विशेष महाधिवेशन नेपाली कांग्रेसको विशेष केन्द्रीय महाधिवेशन, विशेष महाधिवेशन मात्रै होइन यो, विशेष महाधिवेशन अरू पनि हुन सक्छ। यो केन्द्रीय महाधिवेशन हो। यो विशेष केन्द्रीय महाधिवेशन यो चाहिँ नेपाली कांग्रेसको विधानको धारा 17(2) बमोजिम अनिवार्य रूपमा गर्नुपर्ने व्यवस्था छ। यसमा विवाद छैन। अगाडिका साथीहरू भनिसक्नु भएको छ। त्यो 40% सम्म भन्दा बढी महासंघ प्रतिनिधिहरूले माग गरे भने, कारणको लागि माग गरे भने विशेष महाधिवेशन बोलाउनु पर्छ। अनिवार्य छ, अनिवार्य छ। यदि भएन भने, गरेन भने त्यसलाई निर्वाचन आयोगले सचेत गराउनेसम्म गर्न सक्थ्यो भन्ने कुराहरू पनि यहाँ साथीहरू भनिसक्नु भएको छ। त्यो अनिवार्य बोलाउनु पर्ने विशेष महाधिवेशनलाई केन्द्रीय कार्य समितिले अत्तो थापेर त्यसलाई अड्काएर, हलो अड्काएर गोरु पिट्ने काम गर्यो। हेर्नुहोस्, हामीले बोलाउनु पर्छ, हामीले नबोलाए हुँदैन भनेर जुन भन्यो त्यो भनाइ नै बाहिस छ, प्रतिशोधपूर्ण छ, त्रुटिपूर्ण थियो। विशेष महाधिवेशन केन्द्रीय कार्य समिति बोलाउनु पर्छ भने कहाँ छ विधानमा? कहाँ छ विधानमा? छ बरु के छ भने 40% विशेष महाधिवेशन दुई किसिमबाट हुन सक्छ। एउटा केन्द्रीय कार्य समितिले बोलाउने, अर्को 40% सम्मका महाधिवेशन प्रतिनिधिहरूले कारणसहित खोलेर विशेष महाधिवेशन बोलाउन सक्छ। दुईटा अवस्थामा केन्द्रीय कार्य समितिले बोलाउने एउटा बाटो हो। 40% भन्दा बढी केन्द्रीय महाधिवेशन प्रतिनिधि बोलाउने अर्को बाटो। अनि केन्द्रीय कार्य किन बोलाउँछ? आफ्नो उसको बोलाएन त बोलाएन। केन्द्रीय महाधिवेशन बोलाउने 40% बोली बोलाएपछि त्यो पनि बोलाउनु पाउँछ नि त। बोलाएर अनुरोध गर्ने कसलाई हो? केन्द्रलाई भन्छ। केन्द्रीय कार्य समिति होइन, केन्द्रको परिभाषाभित्र पर्छ। हेर्नुहोस्, केन्द्रमालाई बोलाउने भन्छ। केन्द्रीय कार्य समिति एउटा बोलाउने, त्यो बोलाउने अवस्था तोकेकै छ। केन्द्रीय कार्य समिति बोलाउने भनेको पार्टीको सभापति राजीनामा दिएमा, पद खाली भएमा कार्यवाहक उपसभापतिले दिएर निर्वाचनको लागि बोलाउने अवस्थामा विशेष महाधिवेशन बोलाउन सक्ने छ भनेर चाहिँ केन्द्रीय कार्य समितिको सन्दर्भमा। तर विशेष महाधिवेशन बोलाउने 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको सहभागिताले बोलाउने भनेको कारण खोलेर, जे कारणले खोल्न सक्छन्। कुनै देशको स्थिति भए भन्नु पर्दैन। दुई चारवटा कारण खोल, नीतिगत, विधान संशोधन, नेतृत्व परिवर्तन, जसरी कारण खोलेर दिए त्यो कारण खोलेर बोलाउन सक्छन्। त्यो वैधानिक व्यवस्था हो। त्यो बोलाएर केन्द्रमा अनुरोध गरिसकेपछि केन्द्रको परिभाषा विधानको धारा 3 को उपधारा 12 मा छ। केन्द्र भन्नाले केन्द्रीय कार्य समिति वा पार्टी केन्द्रीय कार्यालय समेत जानुहुँदछ भन्छ। केन्द्रभित्र केन्द्रीय कार्यालय पनि पर्छ। हेर्नुहोस् है, केन्द्रीय कार्य समिति परिरहेछ, केन्द्रीय कार्यालय पनि परिरहेछ। दुईटा पर्दा रहेछ। केन्द्रभित्र केन्द्रले बोलाउनु पर्छ भनेपछि केन्द्रीय कार्यालय बोलाउन सक्यो। केन्द्रीय कार्यालयको परिभाषाभित्र के छ? महामन्त्रीको कामकर्ता अधिकारमा केन्द्रीय कार्यालय महामन्त्रीको मातहतमा रहनेछ भन्छ। केन्द्रीय कार्यालय महामन्त्रीको मातहतमा रहन्छ। हेर्नुहोस्, महामन्त्रीको मातहतमा केन्द्रीय कार्यालय रहन्छ भने त्यसको दायित्व त महामन्त्रीको बोलाउनु पर्ने। यदि महामन्त्रीले बोलाएनन् भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 54 को 5 को ङ अनुसार 5000 रुपियाँ जरिवाना हुने व्यवस्था छ। नबोलायो भने विधान त बोलाउनु पर्ने दायित्व भएकोले बोलाएन, विधान बमोजिम काम गर्नुपर्ने मान्छेले बोलाएन भने त्यसलाई निर्वाचन आयोगले गर्नसम्म सक्छ। निर्वाचन आयोगले गरेन होला, त्यसले एक्सन अगाडि बढाएन होला है। त्यो एउटा पाटो। हेर्नुहोस्, त्यसैले केन्द्रीय महामन्त्रीहरूलाई केन्द्रीय कार्यालय अन्तर्गत केन्द्रीय महामन्त्रीहरूले निर्वाचन विशेष अधिवेशन बोलाउनु पर्ने बन्धनकारी व्यवस्था थियो। सो अनुसार बोलाउनै पर्थ्यो। तर यहाँ जागरुक भएर हेर्नुहोस्, महाधिवेशन प्रतिनिधिहरू बोलाउनु आह्वान गर्नुभयो। यत्रो 2/3 बहुमतको महाधिवेशन प्रतिनिधि उपस्थित हुनुभयो। उहाँहरूले एउटा निर्णय गर्नुभयो। पाउनुहुन्छ त्यो आधिकारिक पार्टीको सबभन्दा ठुलो निकाय नै त्यही हो। हेर्नुहोस्, महाधिवेशन फेरि विशेष महाधिवेशनको कामकर्ता अधिकार पनि महाधिवेशन प्रतिनिधिको कामकर्ता एउटै हो। विशेष महाधिवेशन महाधिवेशन तलका गौड नियमितका ठुला होइनन्, एउटै हुन् महाधिवेशन प्रतिनिधिहरू।
विशेष महाधिवेशन काम गर्ने अधिकार पनि महाधिवेशन प्रति काम गर्ने अधिकारभित्रै पर्छ। उनीहरू सबै गर्न पाउँछ। हेर्नुहोस्, सर्वोच्च अङ्ग हो पार्टीको यो महाधिवेशन भनेको। त्यसैले यो अनुसार यो महाधिवेशन सम्पन्न भयो अथवा सम्पन्न हुँदैछ। यो महाधिवेशनमा पार्टीका महामन्त्रीहरूले उद्घाटन गर्नुभयो। त्यसले उहाँले आफूले स्वामित्व ग्रहण गर्नुभयो। अन्य पदाधिकारी केन्द्रीय सदस्यहरू आउनुभयो। त्यसले गर्दा यो महाधिवेशन विशेष महाधिवेशन कानुन सम्मत छ, विधान सम्मत छ, संविधान सम्मत छ। नेपालको संविधान अन्तर्गत राजनीतिक दल सम्बन्धी ऐन 2073 बन्यो, सङ्घीय कानुन। त्यो कानुन अन्तर्गत पार्टीको विधानहरू बने। हेर्नुहोस्, त्यसैले यो संविधान, कानुन र विधान सम्मत यो विशेष महाधिवेशन छ। पहिला मिडियाका साथीहरू स्पष्ट पार्न चाहन्छु, विधान सम्मत छ। बोलाउनु पर्ने प्रक्रिया बमोजिम बोलाइएको छ। केन्द्रीय कार्यसमिति बोलाउनु आवश्यक छैन। उसले बोलाउनु पर्ने अवस्था अर्कै अवस्थामा थियो, उसले बोलाएन, त्यो प्रक्रिया महसुस गरेन भने विशेष महाधिवेशन प्रतिनिधिहरूले 40% बोलाएकोलाई केन्द्रीय कार्यसमिति बोलाउनुपर्छ भन्ने छैन। उनीहरू आफै बोलाउन सक्छन्। केन्द्रीय कार्यसमिति बोलाउनु त अर्कै बाटो हो, उसले बोलाउने अर्कै बाटो छ, महासचिवप्रति बोलाउने अर्कै बाटो छ। त्यो अर्कै बाटो महासचिवप्रति बोलाएकोलाई मैले बोलाउनु पर्थ्यो भने केन्द्रीय कार्यले भन्न मिल्दैन। त मेरो गोरुको 12 टक्का हुन्छ, विधान सम्मत होइन त। त्यसैले यो विधान सम्मत छ। यो महाधिवेशन विशेष महाधिवेशन भन्ने कुरो साथीहरूलाई मैले, मिडियाका साथीहरूलाई मैले यति कुरो स्पष्ट पार्न चाहेँ। अब अहिलेको परिस्थितिमा महाधिवेशन विशेष महाधिवेशनको प्रक्रिया टुङ्गिन लागेको अवस्थामा यहाँ विशेष महाधिवेशनले यद्यपि नेपाली काङ्ग्रेसको विधानको धारा 17 आफैमा महाधिवेशनको कार्यविधि हो। त हेर्नुहोस्, दफा 17 कार्यविधि हो। कार्यविधिमा लेखाएको छ दफा 17 को शीर्षकमा। तर त्यो कार्यविधिले पूर्णता प्राप्त गर्न नसकेको कारणले अझ यो प्रक्रियालाई यो अझ नियमित गर्नको लागि यो महाधिवेशनले एउटा कार्यविधि बनायो। त्यो कार्यविधि 2082 बनायो। त्यो कार्यविधि अनुसार के गर्यो भने यो प्रक्रिया अगाडि बढायो, महाधिवेशन अगाडि बढ्यो। त्यसैले त्यो कार्यविधि अनुसार प्रस्तावहरू जाने भए, कार्यविधि अनुसारै प्रक्रिया अगाडि बढ्दै गएर एउटा टुङ्गो पुग्न लागेको अवस्थामा एकाएक केन्द्रीय कार्य समितिबाट पार्टीका महामन्त्री सहमन्त्रीहरूलाई आज निष्कासन गरेको अथवा अनुशासन कारबाही गरेको भन्ने मिडियामा सुन्न आयो। हेर्नुहोस्, यद्यपि त्यो कुन विधानको कुन धारा कानुन कुन लगाएर त्यो निष्कासन गरेको कारबाही गरेको भन्ने कुराको बारेमा विस्तृत विवरण आएको छैन। खालि एकजनाले कोही मिडियामा यसो भन्नुभयो भन्ने आएको छ। तर हेर्नुहोस्, नेपाली काङ्ग्रेसको विधान अनुसार विधानभन्दा माथि राजनीतिक दल सम्बन्धी ऐन 2073 छ। त्यो 73 को दफा 18 मा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 मा दलले अनुशासनमा कारबाही गर्न सक्छ भन्छ। दलले अनुशासनमा कारबाही गर्न सक्छ। कसलाई? सबैलाई, पदाधिकारी सदस्य सबैलाई। त्यसको प्रक्रिया छ। अनुशासनमा कारबाही गर्न सक्ने प्रक्रिया के छ भने राजनीतिक दल सम्बन्धी ऐन 2018 को दफा 2073 दफा 18 मा कारबाही गर्न सक्ने भन्यो। उपदफा 1 मा, उपदफा 2 मा उसलाई सुनवाईको मौका दिनै पर्छ भन्छ। सुनवाईको मौका दिनै पर्छ। हेर्नुहोस् है, सुनवाईको मौका दिइसकेपछि स्पष्ट आधार र कारण सहित निर्णय गर्नुपर्छ भन्छ 3 मा, उपदफा 3 मा। सुनवाईको मौका पनि नदिकन, स्पष्ट आधार र कारण नखोलिकन तानाशाही शैलीबाट, बदनीयतपूर्ण तवरबाट, प्रतिशोधको भावनाबाट पाइँदैन। कसैलाई हेर्नुहोस्, कोही कसैलाई त्यो प्रतिशोधको भावना राखेर राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 को विपरीत नेपाली काङ्ग्रेसको विधान बमोजिम अनुशासनमा कारबाही गर्ने हो भने अनुशासन समिति हुन्छ। अनुशासन समितिले गरेको छैन। अनुशासन समिति छैन। हेर्नुहोस्, अनुशासन समितिले स्पष्टीकरण सोध्नुपर्छ, सफाईको मौका दिनुपर्छ, त्यहाँ बल्ल निर्णय गर्छ। त्यस निर्णय उप अनुशासन निर्णय उप केन्द्रीय कार्य पुनः लाग्छ। हेर्नुहोस् त, केन्द्रीय कार्य पुनः लाग्छ। यहाँ त के गर्छ? केन्द्रीय कार्य आफै निर्णय गर्छ। पुनः सुनी निकाय केन्द्रीय कार्य समितिले प्रतिशोधपूर्ण भावना राखेर आफै निर्णय गरेर पाउँछ। पुनः सुनी निकाय हो यो। जिल्ला अदालतको जिल्ला अदालत क्षेत्राधिकारीभित्रको मुद्दालाई सर्वोच्च अदालतले ड्याम्मै फैसला गर्न सक्छ। पुनः सुनी निकायले, माथिल्लो अदालतले आफै पुनः सुनी निकाय
केन्द्रीय कार्य समितिले के गरेछ भने आफू निर्णय गर्छ। त्यो पनि के नगरिकन राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 को विपरीत प्रष्ट विरुद्ध प्राइमा फेसी त्रुटिपूर्ण छ, दूषित छ, बदलितपूर्ण छ। हेर्नुहोस्, त्यसैले विधान सम्गत छैन, राजनीतिक दल सम्बन्धी 73 को दफा 18 को विपरीत छ, प्रतिशोधको भावनाबाट ग्रसित छ। अघि नै साथीहरू भनिसक्नु भएको छ कि यो अहिलेको कार्य समितिलाई यो हाम्रो कार्यविधिले नै कार्यविधि पेश हुँदा नै यो कार्य समितिले भङ्ग गर्ने निर्णय गरिसकेका छ। यत्रो महाधिवेशन प्रतिनिधि यो विशेष महाधिवेशनबाट त्यो थाहा पाएर एकाएक आज भङ्ग के अरे आज चाहिँ यी महामन्त्रीहरू समेतलाई निष्कासन गरेको भन्ने कुराको प्रतिशोध राखेर निर्णय भएको स्पष्ट छ। त्यसैले यो प्रतिशोधपूर्ण छ यो निर्णय विधान सम्मत छैन। यो निर्णय संसद राजनीतिक दल सम्बन्धी 2073 को दफा 18 को विपरीत छ, संविधानको मर्म र भावनाको विपरीत छ र प्रतिशोधपूर्ण छ। आम लोकतन्त्रवादी प्रजातन्त्रवादी नेपाली कांग्रेसका शुभेच्छुक आस्थावान पार्टी सदस्य सबैको भावनाको विपरीत छ। विधान भन्दा बाहिर गएर यो कानुन भन्दा बाहिर गएर संविधान भन्दा बाहिर गएर गरेको यो दूषित त्रुटिपूर्ण निर्णयले वैधता प्राप्त गर्न सक्दैन। अब त्यसो भने के हुन्छ त? अब यो विशेष महाधिवेशन एउटाले कोर्स लिइसकेको छ। विगत 27 गतेदेखि आजसम्म 4 दिनसम्म आइपुग्दा निर्वाचनको प्रक्रिया पनि निर्वाचन हुनेमा पुगिराखेको छ। अब भने यसले यो विशेष महाधिवेशन वैध छ, कानुन सम्मत छ, संविधान सम्मत छ, विधान सम्मत छ भने यसले आफ्नो निर्णय गर्छ। यो निर्णय गरेर महाधिवेशन निर्णय गरेर यो निर्णय अनुसारको आधिकारिकताको लागि निर्वाचन आयोगमा जानुपर्छ। जस्तो के को लागि भने यो अहिलेको महाधिवेशनको विवाद झण्डाको विवाद होइन अथवा पार्टीको नामको विवाद होइन, नेपाली कांग्रेसै हो। झण्डा चार तारे नै हो, विवाद होइन। चिन्ह सङ्केत पनि विवाद होइन। विवाद भनेको अब पार्टीको केन्द्रीय कार्यको आधिकारिकता हो। केन्द्रीय कार्यको आधिकारिकता मात्रै हो अब विवाद। दलको विवाद नाम होइन, नेपाली कांग्रेसै हो, झण्डा चार तारे नै हो। आधिकारिकता कसले प्राप्त गर्ने भन्ने विवाद मात्रै हो। अब त्यो विवादको लागि यत्रो महाधिवेशन प्रतिनिधिले गरेको निर्णय जो निर्णय चाहिँ विधि सम्मत छ, प्रक्रिया सम्मत छ। यो निर्णय जानकारी निर्वाचन के अरे यो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 मा छ। 51 मा यो निर्णय 30 दिनभित्रमा निर्वाचन आयोगमा दिनुपर्छ भन्छ। 30 दिनभित्रमा होइन, भोलि दिन्छ साथीहरूले। 30 दिनभित्र दिनुपर्छ भन्ने छ। आजै दिँदैमा चाँडै दौडेर गएर राजा हुने जस्तो होइन यो। 30 दिनभित्र दिनुपर्छ भन्ने छ। 30 दिनभित्र साथीहरू दिनुहुन्छ त्यहाँ, अथवा भोलिपल्ट दिनु होला। कहाँ दिनुहुन्छ? निर्वाचन आयोगमा। निर्वाचन आयोगले के गर्छ? यो दल त्यही नै हो, विधान यही नै हो, झण्डा यही नै हो, विवाद छैन। खालि कार्य समितिको विवादमा निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी 2073 दफा 51 बमोजिम निर्णय गर्नुपर्छ। अझ निर्णय गर्ने भन्दा पनि उसले यो वैधता यो कार्य समिति दिनुपर्छ, यो कार्य समितिलाई। किनभने यो विधि सम्मत छ, प्रक्रिया सम्मत छ। त्यस कारणले यो कार्य समितिलाई वैधता अथवा यसको यो अहिले जुन निर्णय भएर जान्छ यो विशेष महाधिवेशनबाट, यसले चाहिँ के गर्छ? अध्यावधिक यो कार्य समितिले त्यहाँ गर्नुपर्छ। निर्वाचन आयोगले हेर्नुहोस्, त्यो गर्नै पर्छ, बाध्यात्मक छ। किनभने गर्नुपर्छ भनेको छ, गर्नुपर्छ। यो वैधता हो भन्ने कुराको पुष्टि यो महाधिवेशनले देखाउनुपर्छ। महाधिवेशनका तमाम साथीहरूको उपस्थित देखिन्छ भने हेर्नुहोस्, त्यसले त्यो एउटा वैधताको कुरामा 51 बमोजिम भयो। यदि निर्वाचन आयोगले अब तपाईँको जिज्ञासा फेरि 51 बमोजिमको अध्यावधिक निर्वाचन आयोगले गरिदियो, भोलि नै गर्न सक्छ, पर्सि नै गर्न सक्छ, सकियो, टुङ्गियो। त्यसको वैधता कुन कार्य समितिले प्राप्त गर्यो? यो विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले वैधता प्राप्त गर्यो। अझ वैधता प्राप्त गर्ने कुरामा निर्वाचन आयोगले विवाद सिर्जना गर्यो, विवादको निरूपण गर्नुपर्ने भयो। हेर्नुहोस्, ठान्यो भने त्यो ठान्नु हुँदैन। निर्वाचन आयोगले 51 दफा 51 बमोजिम वैधता दिनुपर्छ। किन यत्रो विशेष महाधिवेशन विधि सम्मत छ, प्रक्रिया सम्मत छ प्राय। त्यसैले यो पहिलो स्टेज भयो। यदि निर्वाचन आयोगले विवादको निरूपण गर्ने ठान्यो अथवा विवाद छ भन्ने ठान्यो भने
दफा 43 मा विवादको निरूपण गर्ने कुराहरू छन्। दफा 43 मा तपाईहरु अनौठो छ मिडियाका साथीहरु, म भन्छु नेकपा एमाले केपी ओली र माधव नेपालको बेला फुट्यो। हेर्नुस् है, त्यो फुटेको बेलामा 75 सालमा अनि त्यो दफा संशोधन भयो। तपाईहरु अब मिडियाका साथीहरु भनिदिन्छु म, त्यो संशोधन कसरी भयो हेर्नुस् त। त्यो संशोधन कसरी भयो भने दफा 43 मा यस्तो पनि ऐनले परिकल्पना गर्नुहुन्छ। ऐन के हो नि हेर्नुस् है, दफा 43 विवादको निरूपण, दुई वा दुईभन्दा बढी दल बीच, दुई वा दुईभन्दा बढी दल बीच एउटा अर्को थप संशोधन भएको। हेर्नुस् अब 75 मा संशोधन भएको, वा एउटै दलका दुई वा दुईभन्दा बढी पक्षहरू बीच, एउटै दलमै पक्ष हुँदो रहेछन्। हेर्नुस् त, एउटै दलमा पनि दुई वा दुईभन्दा बढी पक्ष हुँदो रहेछन् भन्ने कुरो यो ऐनले परिकल्पना गर्यो। ल हेर्नुस्, ऐनमा यस्तो छ। यो ऐनमा कहिले संशोधन भयो भने 75 सालमा जुन बेलामा एमाले फुट्यो, माधव नेपाल र पार्टी फुटेको बेलामा तत्कालीन कसको प्रभावमा पसेर कसरी भयो बुझिहाल्नु तपाईहरुले। त्यसैले एउटै पार्टीभित्र पनि एउटै दलका पनि दुई वा दुईभन्दा बढी पक्षहरू हुन सक्छन् भन्ने परिकल्पना गर्यो। त्यस्तो अवस्थामा कुन पक्षले दल त एउटै हो, एउटै दल छ नेपाली कांग्रेस, कुन पक्षले आधिकारिकता प्राप्त गर्ने भन्ने कुरो निर्वाचन निर्णय गर्छ। नेपाली कांग्रेस हो दल, खाली आधिकारिकता के को कार्यसमितिको मात्रै हो, यति हो। हेर्नु, पार्टी फुट्दैन, पार्टी नेपाली कांग्रेसै हो, झण्डा चार तारै न हो। एउटै दलभित्र पनि दुई पक्षको बीचको आधिकारिकता प्रश्न हो अहिले भनेको हो। त्यो प्रश्न उठ्यो भने निर्वाचन आयोगले के गर्छ भने अनि विवादको निरूपण गर्ने अर्को पाटो छ। दफा 51 को एउटा पाटो तुरुन्तै गर्ने भइहाल्छ नि। हेर्नुस्, त्यो गर्नुपर्छ कि नेपाल अब राष्ट्रिय निर्वाचनको परिवेशमा प्रतिसभाको सदस्यहरूको यो के भन्छ 6 गतेलाई नोमिनेसनै छ। त्यो सन्दर्भमा निर्वाचन आयोगले चाँडोभन्दा चाँडो दफा 51 अनुसार निर्णय गर्नुपर्छ, अध्यावधि गरिदिनुपर्छ, अध्यावधि।